हेलो एभ्रिवान, आज चाहिँ हामी के पढिरहेछौँ भन्दाखेरि वी आर बिगिनिङ सर्जरीबाट चाहिँ हामी के पढ्छौँ मेजर चङ्केज जिआई र हेपार्ट। आज चाहिँ हामी हेपार्ट सुरु गरिरहेछौँ। सो हेपार्टमा बेसिकल्ली द मोस्ट इम्पोर्टेन्ट च्याप्टर्स वी आर कभरिङ, र त्यसमा चाहिँ लिभर एब्सेस इज वान अफ द भेरी इम्पोर्टेन्ट च्याप्टर। लिभर एब्सेसमा पनि वी हेभ टु टाइप्स अफ एब्सेसेस। एउटा अमेबिक लिभर एब्सेस हो, अर्को पायोजेनिक लिभर एब्सेस। अमेबिक लिभर एब्सेसमा चाहिँ के हुन्छ भन्दाखेरि अमेबिक लिभर एब्सेसको मेन कल्प्रिट इज एन्टामोबिया हिस्टोलाइटिका। एन्टामोबिया हिस्टोलाइटिका कहाँबाट ओरिजिनेट हुन्छ? जहिले पनि इट ओरिजिनेट्स थ्रु द कोलोनबाट कहाँ पुग्नु पऱ्यो? राइट लोब अफ द लिभरमा पुग्नुपर्छ, किनकि राइट लोब अफ द लिभरमा वी हेभ द राइट पोर्टल भेन। राइट पोर्टल भेन इज द मेजर राइट लोबतिर नै पोर्टल भेनको मेजर चङ्क अफ द ब्लड गइरहेको हुन्छ। त्यही भएर 80% अफ द अमेबिक एब्सेस विल स्ट्राइक एट द राइट लोब अफ द लिभर। सिम्पल। अब के हुन्छ भन्दाखेरि एन्टामोबिया हिस्टोलाइटिकाको वी हेभ सिस्ट, वी हेभ ट्रोफोजोइड, राइट। सो सिस्टमा के हुन्छ? वी हेभ इन्फेक्टिभ फर्म, ट्रोफोजोइडमा वी हेभ इन्भेसिभ फर्म। सो हामीले खान्छौँ सिस्ट, सिस्ट गेट्स कन्भर्टेड इन्टु ट्रोफोजोइड। ट्रोफोजोइड कहाँ जान्छ? कोलोनको वालमा जान्छ। कोलोनको वालमा गइसकेपछि तिनीहरूले के गर्छ? एउटा अल्सर बनाउँछ। इट इन्भेट्स इट फर्म्स अल्सर। त्यो अल्सरको एउटा सेप हुन्छ। द सेप लुक्स लाइक अ फ्लास्क। द फ्लास्कको नाम हो फ्लास्क सेप्ड अल्सर। सो अब यसमा चाहिँ हामीले इम्पोर्टेन्ट कुरा सर्जिकल पोइन्ट अफ भ्यूबाट के हेर्नुपर्छ भन्दाखेरि वी सी अ पसको कलेक्सन, त्यसलाई एन्कभी सस पस भन्छौँ। सो एन्कभी सस पसमा चाहिँ के हुन्छ भन्दाखेरि वी हेभ लिक्विफेक्टिभ नेक्रोसिसको स्टेराइल सुप हुन्छ। इट इज अ स्टेराइल सुप, किनकि हामीसँग के छैन? यसमा ट्रोफोजोइड हुँदैन। यो हामीले यसलाई एस्पिरेसन गऱ्यो भने पनि वी आर नेभर फाइन्डिङ एन्टामोबिया हिस्टोलाइटिकाको ट्रोपोजोइड, किनकि एन्टामोबिया हिस्टोलाइटिकाको ट्रोपोजोइड आर नट स्विमिङ इन द सुप। एन्टामोबियाको हिस्टोलाइटिकाको ट्रोफोजोइड चाहिँ के गरिदिन्छ भन्दाखेरि वालमा गएर चाहिँ हाइड गरिरहेको हुन्छ क्या। सो द्याट इज द भेरी इम्पोर्टेन्ट थिङ। एन्कभी सस कलरको आउँछ। इट इज अर्डरलेस, इट इज ब्याक्टेरियोलोजिकली स्टेराइल भन्ने कुरा चाहिँ वी निड टु अलवेज थिङ्क अफ एन्कभी सस पसमा। क्लिनिकल प्रेजेन्टेसन कस्तो हुन्छ भन्दाखेरि पेसेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि कुनै एन्डेमिक एरियामा गएर आएको छ, पेसेन्ट एन्डेमिक एरियामा गएर आएको छ भने दे क्यान हेभ एन्टामोबिया हिस्टोलाइटिका, राइट। सो एज चाहिँ नर्मली 20 to 40 हुन्छ। फिभर आउँछ, एकदम फिभर आउँछ, चिल्स आउँछ होइन। फिभर आउँछ, चिल्स आउँछ, र मेन इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक फाइन्डिङ इज इन्टरकोस्टल टेन्डरनेस प्रेजेन्ट हुन्छ अमेबिक लिभर एब्सेसको पेसेन्टमा। र यो क्लासिक ट्रायड भनेको राइट हाइपोकन्ड्रियामा पेन हुन्छ, लिभरमा पेन हुने नै भयो, टेन्डर हेपाटोमेगाली हुने भयो। सो यसमा चाहिँ जन्डिस देखिँदैन, किनकि जन्डिस देखिनको लागि वी निड टु हेभ द अब्स्ट्रक्टिभ कज होइन। बाइलमा केही समस्या हुनु पऱ्यो, तर केही पनि समस्या छैन। त्यही भएर हामीले जन्डिस देख्दैनौँ। लेस देन 25% अफ द केसेसमा जन्डिस देख्छौँ, र यदि डिप जन्डिस देखिरहेछौँ भने वी निड टु थिङ्क अफ द पायोजेनिक लिभर एब्सेस अथवा केही पनि कम्प्लिकेसन भएको छ अमेबिक लिभर एब्सेसमा, नत्र वी आर नट सिइङ जन्डिस। सो मेजर इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक फिचर भनेको 20 to 40 इयर्सको पेसेन्ट आउँछ, फिभर लिएर आउँछ, चिल्स लिएर आउँछ, इन्टरकोस्टल टेन्डरनेस हुन्छ, राइट हाइपोकन्ड्रियल पेन हुन्छ, र टेन्डर हेपाटोमेगाली हुन्छ। दिस इज द क्लासिक ट्रायड, सिम्पल अमेबिक लिभर एब्सेस। अब कम्प्लिकेसन के हुनसक्छ भन्दाखेरि यो रप्चर हुनसक्छ, राइट। सो रप्चर भएर जहाँसुकै जानुसक्छ। इफ इट इज गोइङ टु पेरिटोनियम इट इज कजिङ पेरिटोनाइटिस। इफ इट इज गोइङ टुवर्ड्स द पेरिकार्डियम इट क्यान कज पेरिकार्डियममा अथवा कतै गएर पेरिकार्डाइटिस कज गर्न हुनसक्छ। इट क्यान कज लेफ्ट लोको एब्सेसले, इट क्यान कज कार्डियक ट्याम्पोनेट टु। कार्डियक ट्याम्पोनेट त झन् सिरियस कन्डिसन हो, डेथ पनि हुनसक्छ पेसेन्टको, राइट। सो हाम्रो कम्प्लिकेसन चाहिँ हुनसक्छ बिकज इट क्यान रप्चर। सो रप्चरबाट नै कम्प्लिकेसन हुने हो। अर्को भनेको हाम्रो के हुनसक्छ? ब्रोङ्को हेपाटिक फिस्टुला पनि हुनसक्छ क्या। सो ब्रोङ्को हेपाटिक फिस्टुला भयो भने पेसेन्टले चाहिँ एन्कभी सस पस चाहिँ के गरिदिन्छ? कफ गरिदिन्छ कि कफैबाट एन्कभी सस पस चाहिँ निकालिदिन्छ। सो त्यो चाहिँ हाम्रो अमेबिक लिभर एब्सेसमा हुनसक्ने कम्प्लिकेसन आर अल थ्रु पर्फोरेसन। सब फुट्यो भने मात्र हुन्छ भन्ने कुरा हो। अब डायग्नोसिस कसरी गर्ने त? सो डायग्नोसिस गर्न इट्स अलवेज युएसजी जहिले पनि गर्ने हो। युएसजी चाहिँ हाम्रो जहिले पनि इन्भेस्टिगेसन अफ चोइस हुनुपर्छ। सो युएसजीमा वाट वी सी हाइपोइकोइक लिजन देख्छौँ हामीले युएसजीमा चाहिँ। सिटीमा चाहिँ हामीले पेरिफेरल रिम इन्हान्समेन्ट देख्छौँ। युएसजीमा हामीले हाइपोइकोइक लिजन देख्छौँ, सिम्पल। अर्को इम्पोर्टेन्ट कुरा, हामीले एस्पिरेसन त गर्दैनौँ भनिसक्यौँ। किन एस्पिरेसन गर्दैनौँ? किनकि एस्पिरेसनमा त ट्रोपोजिट निस्किँदैन। सो एस्पिरेसन गरेर केही कामै छैन। स्टेराइल पस निकालेर त खासै वी आर नट हेल्पिङ द पेसेन्ट। सो सेरोलोजी के हो? सेरोलोजीमा पनि एलाइजा इज 95% सेन्सिटिभ, तर
स्पेसिफिकै भन्नु पऱ्यो भने गोल्ड स्ट्यान्डर्डै भन्नु पऱ्यो भने वी आर गोइङ फर इन्डाइरेक्ट हेमाग्लुटिनिन एसे ठिक। अब कसरी चाहिँ ट्रिट गर्ने त पेसेन्टलाई, वी हेभ टू थिङ्स, मेट्रोनिडाजोल र डाइलोक्सानाइड फ्युरेट। मेट्रोनिडाजोलको 800 mg TDS 10 days, सिम्पल। यतिले मात्र पेसेन्ट ठिक हुन्छ, केही पनि गर्नु पर्दैन, किनकि यसले के गरिदिन्छ भन्दाखेरि ट्रोपोजोइड जति पनि छ लिभरमा मारिदियो। तर इट इज नट द प्रब्लम त ट्रोपोजोइडले मात्र गराउन सक्दैन नि त, बिकज वी आर इन्जेस्टिङ द सिस्ट। त्यो सिस्ट पनि त मार्नु पऱ्यो नि त, गटमा त सिस्ट बाँकी छ नि त, त्यो सिस्ट नमारिसकेपछि त त्यो सिस्ट गेट्स कन्भर्टेड इन्टु ट्रोपोजोइड अगेन, राइट। सो सिस्टलाई नै मारिदियो भने त समस्या खतम। सो सिस्टलाई मार्नको लागि लुमिनल अमिबिसाइड हुन्छ, वी हेभ डाइलोक्सानाइड फ्युरेट। सो डाइलोक्सानाइड फ्युरेटलाई चाहिँ हामीले सिस्ट मार्नको लागि युज गर्छौँ। र अदर थिङ इज मेट्रोनिडाजोल 800 mg TDS टिस्यु अमिबिसाइडको लागि चाहिँ त्यो भइहाल्छ, सिम्पल। यति इम्पोर्टेन्ट छ। सो मेट्रो किल्स द टिस्यु इनसाइड, डाइलोक्सानाइड क्लियर्स द क्यारियर आउटसाइड भन्ने कुरा हो। सो सर्जिकल डिसिजन कुन बेला चाहिँ एस्पिरेट गर्ने त, एस्पिरेट गर्दैनौँ भनेको हो, राइट। हामीले एस्पिरेट त गर्दैनौँ किनकि के हुन्छ, किनकि एस्पिरेसनमा त हाम्रो स्टेराइल आइरहेछ। सो हामीले के गर्छौँ भन्दाखेरि यदि एब्सेसको साइज एकदम ठुलो छ, एब्सेसको साइज एकदम ठुलो छ, 10 सेन्टिमिटर भन्दा पनि बढी भयो भने वी हेभ द रिस्क अफ द रप्चर। त्यही भएर चाहिँ हामीले के गर्छौँ, एस्पिरेसन चाहिँ त्यतिखेर चाहिँ गर्नुपर्छ। लेफ्ट लुबको लोकेसन छ, प्रोटेक्ट गर्नु पऱ्यो। हार्ट ब्रोङ्कोजेनिक फिस्टुला माथि जान सक्छ, कार्डियक ट्याम्पोनेड हुनसक्छ, माथि जान सक्छ, लेफ्ट लोबमा छ, वी निड टु एस्पिरेट। मेट्रोनिडाजोल 72 घन्टासम्म पनि काम गरिरहेको छैन, देयर इज नो रेस्पोन्स टु मेट्रोनिडाजोल, वी निड टु एस्पिरेट। अर्को सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन सस्पेक्ट गरिरहेको छ, प्रेग्नेन्सीमा छ भने प्रेग्नेन्सी छ, मेट्रोनिडाजोल एकदम कन्ट्राइन्डिकेटेड हुन्छ प्रेग्नेन्सीमा, त्यो बेला वी निड टु एस्पिरेट, अदरवाइज वी निड नट टु एस्पिरेट हो। पायोजेनिक लिभर एब्सेसमा चाहिँ हामीसँग अर्को एउटा पिक्टेल क्याथेटर भन्ने हुन्छ, तर पिक्टेल क्याथेटर वी आर नट युजिङ। पिक्टेल क्याथेटर सिम्पल निडल एस्पिरेसन मात्र गर्छौँ, वी आर नट एस्पिरेटिङ विथ पिक्टेल क्याथेटर, वी आर अलवेज एस्पिरेटिङ विथ द निडल एस्पिरेसन। निडल एस्पिरेसन इज इनफ, सिम्पल। ल अर्को वी हेभ पायोजेनिक लिभर एब्सेस। पायोजेनिक लिभर एब्सेस इज द मब एट्याक भन्छौँ क्या हामीले, है मब एट्याक, किनकि जहाँबाट पनि जान सक्छ। बिलियरी ट्रीबाट आउनसक्छ, बिलियरी ट्रीबाट स्टोन स्ट्रक्चर्सबाट आउनसक्छ पायोजेनिक लिभर एब्सेस, पोर्टल भेन एपेन्डिसाइटिसबाट आउनसक्छ, कोलोनमा केही भयो भने पोर्टल भेन थ्रु आउनसक्छ। अर्को भनेको हेपाटिक आर्ट्री, सिस्टमिक सेप्सिसबाट सिधै हेपाटिक आर्ट्री थ्रु आउनसक्छ। अर्को डाइरेक्ट एक्सटेन्सन गल ब्ल्याडरदेखि आउनसक्छ, अथवा क्रिप्टोजेनिक हिडन सोर्स 15 to 20% क्रिप्टोजेनिकबाट आउनसक्छ। सो मोस्ट कमन अर्गानिजम पायोजेनिक लिभर एब्सेसको अर्गानिजम मोस्ट कमन इज इकोलाई। इकोलाईले पायोजेनिक लिभर एब्सेस कज गराउँछ। अर्को ग्यास फर्मिङ क्लिप्सेला, डायबिटिक्स पेसेन्टमा क्लिप्सेला। अर्को स्ट्रेप्टोकोकस मिलेरी, चाइल्डहुडहरूमा स्ट्रेप्टोकोकस मिलेरीहरूले कज गराउँछ। सो वी हेभ वान रुट बिलियरी ट्री, बिलियरी ट्रीबाट स्टोन्स स्ट्रक्चरबाट आउनसक्छ। द मोस्ट कमन कज इज पायोजेनिक लिभर एब्सेसको बिलियरी ट्रीमा केही इन्फेक्सन भयो, स्टोन्स भयो, स्ट्रक्चर्स भयो, त्यहाँबाट पायोजेनिक लिभर एब्सेस हुनसक्छ। अर्को पोर्टल भेन एपेन्डिक्स कोलनबाट, अर्को हेपाटिक आर्ट्री सिस्टमिक सेप्सिस, अर्को डाइरेक्ट एक्सटेन्सन गल ब्ल्याडरबाट, अर्को क्रिप्टोजेनिक सोर्स। दिस इज अल अबाउट पायोजेनिक लिभर एब्सेस कहाँ कहाँबाट आउनसक्छ। सो क्लिनिकल प्रेजेन्टेसन चाहिँ कस्तो हुन्छ त, सो क्लिनिकल प्रेजेन्टेसन इज अलवेज एउटा ओल्डर पेसेन्टको प्रोफाइल हुन्छ, 50 वर्षभन्दा माथिको, एकदम हाई ग्रेड फिभर, पायोजेनिक छ नि त एकदमै धेरै हुन्छ, मल्टिपल एब्सेस हुन्छ प्रेजेन्ट, त्यही भएर मल्टिपल एब्सेस भइसकेपछि हाई ग्रेड फिभर आउने भयो, राइगर सेकिङ चिल सब आउँछ। जन्डिस एकदम कमन हो, बिकज मोस्ट कमन कज चाहिँ बिलियरी अब्स्ट्रक्सनको छ नि त, स्टोन्सले हुनसक्छ, स्ट्रक्चर्सले हुनसक्छ, त्यही भएर जन्डिस त हुने नै भयो। त अर्को सिभियरिटी स्केलको लागि वी हेभ अ भेरी इम्पोर्टेन्ट MCQ क्वेसन, चार्कोट स्ट्राइड भनेको के हो, फिभर छ, जन्डिस छ, राइट अप्पर क्वाड्रेन्ट पेन छ, द्याट इज चार्कोट स्ट्राइड। र अर्को रेनॉल्ड्स पेन्टाड भन्ने हुन्छ, चार्कोट्स प्लस सक पनि भयो, हाइपोटेन्सन भयो र कन्फ्युजन पनि छ भने द्याट इज रेनॉल्ड्स पेन्टाड। र ल्याबमा चाहिँ PLAमा पायोजेनिक लिभर एब्सेसमा ALP चाहिँ जहिले पनि हाई हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ, किनकि ALP कहाँ प्रेजेन्ट हुन्छ, ALP चाहिँ नर्मल्ली हाम्रो जुन बाइलको ट्री हुन्छ, बिलियरी डक्टको चाहिँ के हुन्छ, वालमा प्रेजेन्ट हुन्छ। सो यदि कुनै पनि अब्स्ट्रक्सन छ भने यो बिलियरी ट्रीको वाल चाहिँ के हुने भयो, सेन्सिटाइज हुने भयो नि त। सो जति बिलियरी ट्रीको वाल सेन्सिटाइज हुन्छ त्यति ALP बढ्ने भयो, त्यही भएर अब्स्ट्रक्सन छ भने वी आर अलवेज लुकिङ फर ALP, राइट। अब वी हेभ रेडियोलोजी, रेडियोलोजीमा अलवेज USG जहिले पनि के अरे इन्भेस्टिगेसन अफ चोइस हो। सो USGमा चाहिँ हामीले मल्टिलोकुलेटेड देख्छौँ,
विथ सेप्टेसन्स देख्छौँ मल्टिलोकुलेटेड अघि के थियो अघि जस्ट युनिलोकुलेटेड थियो हाइपोइकोइक लेजन्स थियो होइन सिटी स्क्यानमा हामीले के देख्छौँ क्लस्टर अफ द ग्रेप अपियरेन्स देख्छौँ क्लस्टर अफ ग्रेप अपियरेन्स देख्छौँ डबल टार्गेट साइन देख्छौँ र क्लिप्सेला चाहिँ अघि पनि भने मैले डायबिटिजहरूमा हुन्छ त्यही भएर डायबिटिजहरूमा क्लिप्सेलाले अलवेज ग्यास बबल्स निकाल्छ त्यही भएर ग्यास बबल्सहरू छ भने वी आर नट थिङ्किङ अफ इकोलाई वी आर थिङ्किङ अफ क्लिप्सेला राइट ल्याबोरेटरी फाइन्डिङमा ल्युकोसाइटोसिस हुन्छ ल्युकोसाइटोसिस चाहिँ WBC चाहिँ 15,000 भन्दा बढी हुन्छ ALA भन्दा पनि बढी छ र LFT बढ्छ इम्पोर्टेन्ट थिङ ALP बढ्नु इज द हल मार्क फर PLA भन्ने कुरा भेरी इम्पोर्टेन्ट थिङ अब म्यानेजमेन्ट कसरी गर्ने यसमा ड्रेनेज इज म्यान्डेटरी मेट्रोनिडाजोल डाइक्लोक्सानेट फ्युराइड दिएर ठिक हुँदैन एन्टामोबिया हिस्टोलाइटिका जस्तो होइन त्यही भएर साइज 5 सेन्टिमिटर भन्दा कम छ वी आर गोइङ थ्रु निडल एस्पिरेसन 5 सेन्टिमिटर भन्दा बढी छ वी आर गोइङ थ्रु पर्क्युटेनियस क्याथेटर ड्रेनेज अर्को द अल्सो नेम इज पिक्टेल क्याथेटर अब यसको लागि चाहिँ के गर्छ भन्दाखेरि बिकज इट इज द अर्गानिजम इकोलाई एन्टिबायोटिक्स दिनुपर्छ अर्को हामीले एउटा त ड्रेन गरिरहेछौँ होइन ड्रेन गरिरहेछौँ सिम्टोमेटिक हामीले एन्टिबायोटिक दिन्छौँ एन्टिबायोटिकको कभरेज इज 4 देखि 6 हप्ता हामीले त नर्मल ट्रोफोजोइडहरू त 800 mg के अरे ट्रोफोजोइडहरूलाई मार्न 800 mg TDS फर 10 दिन मात्र दिए पनि ठिक थियो नि त तर यहाँ चाहिँ 4 देखि 6 हप्ता दिनुपर्छ र कुन एन्टिबायोटिक चलाउने थर्ड जेनेरेसन सेफालोस्पोरिन प्लस मेट्रोनिडाजोल चलाउनुपर्छ वी हेभ टु गिभ द्याट ओन्ली सो यो भयो एन्टिबायोटिक ड्युरेसन 4 देखि 6 हप्ता थर्ड जेनेरेसन सेफालोस्पोरिन प्लस मेट्रोनिडाजोल चलाइरहेको हो अब यो त भयो तर इफ यु आर नट फाइन्डिङ द कजै थाहा छैन भने त इट इज अलवेज गोइङ टु क्रिएट द पायोजेनिक लिभर एब्सेस नि त त्यही भएर जहिले पनि वी आर ट्रिटिङ द कज के हो त स्टोन छ स्टोनलाई ठिक पाएर ERCP गर स्टोनको लागि एपेन्डिसाइटिस छ एपेन्डेक्टोमी गर सो जहिले पनि कज छ कजलाई थाहा पाऊ कि इट इज नट अलवेज ड्रेन गरेर मात्र ठिक हुन्छ भन्ने होइन जबसम्म रुट कज थाहा हुँदैन त्यही भएर वी आर अलवेज गोइङ फर पहिला चाहिँ के गरेर ठिक पार्नेमा नि जान्छौँ हामी ठिक सो दिस इज अल अबाउट एमोबिक र पायोजेनिक लिभर एब्सेस अरू के हामी एकचोटि झ्याप्प हेरिहाल्छौँ के हुँदो रहेछ अमेबिक चाहिँ यङमा हुन्छ पायोजेनिक एल्डरलीमा हुन्छ अमेबिक सोलिटरी हुन्छ पायोजेनिक मल्टिपल हुन्छ अमेबिकको पस इज एन्कभी सस पस यसमा येल्लो अथवा ग्रिन हुनसक्छ डिपेन्डिङ अपन द अर्ग्यानिजम राइट यसमा जन्डिस हुँदैन नर्मल्ली यसमा जन्डिस कमन हुन्छ लो राइट हुन्छ राइट अथवा बाइलेटरल दुइटै हुनसक्छ अमेबिकमा USGमा राउन्ड कुनै पनि क्याप्सुल हुँदैन हाइपोइकोइक हुन्छ USGमा मल्टिलोकुलेटेड थिक क्याप्सुल सेप्टेसन्स प्रेजेन्ट हुन्छ सिटीमा रिमिनेन्समेन्ट सिटीमा क्लस्टर साइन ग्रेप साइन डबल टार्गेट साइन प्राइमरी मेट्रोनिडाजोल प्राइमरी ड्रेनेज एन्टिबायोटिक 10 दिन एन्टिबायोटिक 4 देखि 6 हप्ता मोर्टालिटी 1 to 3% पायोजेनिकको मोर्टालिटी एकदम हाई हुन्छ किनकि सेप्सिस हुनसक्छ सेप्सिस भयो भने वी हेभ अ पेन्टाड द पेन्टाड इज रेनॉल्ड्स पेन्टाड जसमा 4 को ट्रायड प्लस सक प्लस कन्फ्युजन भइरहेछ नि यो सक प्लस कन्फ्युजन इज फ्रम सेप्सिस क्या त्यही भएर त्यस्तो हुनसक्छ दिस इज अल अबाउट लिभर एब्सेस इम्पोर्टेन्ट टपिक छ सजिलो पनि छ पढ्यो भने झ्याप्प बुझिन्छ सो वी निड टु डिफ्रेन्सिएट अमेबिक र पायोजेनिकमा के हो यति भयो भने वी आर अलमोस्ट क्लियर कसरी जाने भनेर दिस इज अल अबाउट लिभर एब्सेस सी यु इन नेक्स्ट भिडियो